Hello everyone, welcome to Tech Sati. माइक्रोसफ्टले फेब्रुअरी अनवर्ड्स इमेजिन कप 2022 अर्गनाइज गर्दैछ र यो कम्पिटिसनमा नेपालबाट पनि पार्टिसिपेट गर्न सकिन्छ। यही कम्पिटिसनमा पार्टिसिपेट गर्नको लागि तपाईहरुलाई चाहिने हेल्प तथा मेन्टरशिप प्रोवाइड गर्न चाहिँ माइक्रोसफ्टले नेपालमा आइडियाथन अर्गनाइज गर्दैछ एन्ड इट इज टेकिङ प्लेस अन 31 डिसेम्बर। यसकै बारेमा कुरा गर्न आज वी हैव प्रदीप दाई अन आवर स्टेज एन्ड ही इज द MVP फर माइक्रोसफ्ट। हेलो प्रदीप दाई। Hi. Welcome to Tech Sati. Thank you so much. So Microsoftले organize गर्ने Imagine Cup, it's a competition on a global level, right? So त्यसको बारेमा अझ धेरै कुरा भनिदिनुस् न। Yeah, sure. So basically Microsoft Imagine Cup भनेको चाहिँ it's a software competition, it's a premier software competition जो ग्लोबली नै माइक्रोसफ्टले अर्गनाइज गर्छ। एभ्री कन्ट्री इन जनरल अर्गनाइज गरिरहेको हुन्छ, रिजनल लेभलमा पनि गरिरहेको हुन्छ। सो बेसिकली यो दिस इज द 20th एनिभर्सरी अफ माइक्रोसफ्ट इमेजिन कप सफ्टवेयर कम्पिटिसन र यो संस्करणमा चाहिँ नेपालमा पनि भनौँ अन द फिल्ड हामीले के गर्न सक्छौँ भनेर चाहिँ माइक्रोसफ्टले चाहिँ हामीसँग चाहिँ सल्लाह लिँदाखेरि चाहिँ वाट वी डिसाइडेड वाज एज अ माइक्रोसफ्ट टेक कम्युनिटी इन नेपाल वाट वी डिसाइडेड वाज वी क्यान डु आइडियाथन। सो आइडियाथनमा बेसिकली हामी के गर्छौँ भन्दाखेरि चाहिँ वी विल ब्रिङ अल द इन्ट्रेस्टेड प्यासनेट स्टुडेन्ट्स टु द्याट भेन्यू एन्ड त्यहाँ आइसकेपछि चाहिँ दे क्यान एक्चुली वर्क अन देयर ideas. If they don't have any idea, they can find out, they can brainstorm and come up with new ideas. यदि उनीहरुसँग चाहिँ मेन्टर्सहरु छैन भने चाहिँ they can we can actually facilitate them to make a good match between the students and the mentors based on their ideas, based on the kind of project or solutions they want to come up with. So basically त्यही नै हो जस्तो लाग्छ मलाई। So like every other competition, Microsoft को Imagine Cup मा participate गर्न पनि certain criteria त meet हुनै पर्छ हैन। So what are those? So पहिलो कुरा त as a student when they want to apply, they have to be at least 16 years of age हैन। दोस्रो चाहिँ like they can come up with any idea and imagine any idea र त्यो सोलुसन्समा चाहिँ जुन सोलुसन उनीहरूले चाहिँ अप्लाई गर्दा युज गर्छ त्यो सोलुसनमा चाहिँ माइक्रोसफ्ट अज्योर सर्भिसेस चाहिँ युज भएको हुनुपर्छ एटलिस्ट वान कम्पोनेन्ट भन्ने छ। सो बेसिकली माइक्रोसफ्ट अज्योर भनेको इट्स अ क्लाउड कम्प्युटिङ प्लेटफर्म र तेस्रो कुरा भने चाहिँ त्यो वेन दे अप्लाई दे हेभ टु दे क्यान अप्लाई एज एन इन्डिभिजुअल ओर एज अ टिम अफ एट म्याक्स 4 मेम्बर। सो 4 जनाको मात्रै म्याक्सिमम चाहिँ टिम हुन राइट र वान अफ द अदर इम्पोर्टेन्ट थिङ इज त्यो जुन सोलुसन छ त्यो सोलुसनले चाहिँ सक्दो दे हेभ टु किप अकाउन्ट अफ डाइभर्सिटी इन्क्लुजन एक्सेसिबिलिटी यो कुरालाई चाहिँ कन्सिडर गरेको हुनुपर्छ भन्ने पनि छ। सो त्यही सन्दर्भमा चाहिँ अब 31 डिसेम्बरमा आइडियाथन पनि अर्गनाइज हुँदैछ हैन। सो हाउ डु दे रेजिस्टर गर्नुपर्छ कि कसरी हाउ डु दे मुभ फरवर्ड? यस सो बेसिकली चाहिँ अब हामीले चाहिँ भनौँ न यसको लागि चाहिँ माइक्रोसफ्टकै वेबसाइटमा हामीले इभेन्ट पेज क्रिएट गरेका छैनौँ तर बिकज वी नो द्याट मोस्ट अफ द स्टुडेन्ट्स आर इन फेसबुक हैन। सो हामीले चाहिँ एकदमै क्विकली चाहिँ फेसबुक पेज क्रिएट गरेका छौँ। त्यो फेसबुक पेजबाट जोइन गरिसकेपछि माइक्रोसफ्ट इमेजिन कप 2022 आइडियाथन काठमाडौँ भनेर गरेका छौँ हैन। सो त्यो इभेन्ट पेजमा पनि जोइन गर्न सकियो पहिलो कुरा त। त्यतिखेर पनि हामीले चाहिँ एउटा चाहिँ माइक्रोसफ्ट फर्म्स रेजिस्ट्रेसन फर्म छ त्यो फर्म हामी फिलअप गर्न सक्छौँ र बेसिकली त्यही नै भन्छु मैले। सो यो हुन लागेको जुन आइडियाथन छ यो चाहिँ वेयर इज इट टेकिङ प्लेस? ओके सो यो चाहिँ सफ्टवेयरका कलेजको भेन्यूमा भइरहेको छ। सफ्टवेयरका कलेज दिल्ली बजारमा भइरहेको छ थ्याङ्क्स टु द कलेज म्यानेजमेन्ट हामीले चाहिँ यो भेन्यू चाहिँ त्यो डिसेम्बर 31 मा हामीले पाएको छौँ। हजुर सो सर्टेन टाइमिङ होला? टाइम चाहिँ 2 PM onwards 2 PM until 5:30 PM। ओके सो इफ एनी वान अफ यु इज विलिङ टु पार्टिसिपेट तपाईहरुले चाहिँ फेसबुक पेजमा गएर रेजिस्टर पनि गर्न सक्नुहुनेछ हैन इभेन्ट पेजमा और यु क्यान अल्सो चेक आवर वेबसाइट हामीले त्यहाँ सबै रेजिस्ट्रेसन लिङ्क्सहरु राखिदिएका छौँ। सो यहाँले अगाडि पनि भन्नुभयो हामीले आइडियाथन राखेको चाहिँ इट्स टु हेल्प द पार्टिसिपेन्ट्स हैन। सो व्हाट एक्ज्याक्टली क्यान दे एक्सपेक्ट इन आइडियाथन? सो बेसिकली आइडियाथनमा चाहिँ हामी भनौँ न के गर्छौँ भन्दाखेरि चाहिँ आइडिया ब्रेनस्टर्मिङ सेसनमा हामी लिएर जान्छौँ सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई। सो त्यो सेसनमा चाहिँ बिकज वी वुड हेभ अ लट अफ मेन्टर्स पुल्स डोमेन एक्सपर्ट्सको पुल हामीसँग हुन्छ त्यो इभेन्ट डेमा भेन्यूमै हुन्छ। सो बेसिकली हामी चाहिँ पार्टिसिपेन्ट्सहरूलाई चाहिँ डिफ्रेन्ट टिम्सहरूमा डिभाइड गर्छौँ देन विल गो थ्रु आइडिया ब्रेनस्टर्मिङ सेसन्स र इच टिममा चाहिँ हामीले मेन्टर्सहरू पनि असाइन गर्छौँ and then eventually we expect that these teams can also become a Imagine Cup participating team as well. So
यसको क्रक्स भनेको चाहिँ त्यही नै हो तर यसलाई यसको वरिपरि चाहिँ हामीले चाहिँ लाइक माइक्रोसफ्टको एन्टायर स्पेक्ट्रममा के छ त इकोसिस्टममा के कस्तो छ त इमेजिन कपका प्रिभियस विनर्सहरू को छन् त उनीहरूबाट हामी चाहिँ के पार्ट सिक्न सक्छौँ त एज एन एक्सपिरियन्स सेयरिङ सेसन्सहरूबाट चाहिँ होइन त्यसै गरी चाहिँ यहाँ स्टुडेन्ट एम्बेसडर्सहरूको कम्युनिटी पनि छ होइन त्यो त्यसको बारेमा हामी जानकारी दिन चाहन्छौँ धेरै कुराहरू छ जुन चाहिँ आई थिङ्क इट वुड कम अलङ विथ द ब्रेन स्ट्रमिङ सेसन्स सो इमेजिन कपको लागि प्रिपेयर गराउने त छँदैछ अपार्ट फ्रम द्याट नेटवर्किङ इभेन्ट जस्तो पनि भयो उहाँहरूको लागि काइन्ड अफ डेफिनेटली सो हामीले माइक्रोसफ्ट इमेजिन कप र आइडियाथोनको बारेमा प्रदीप दाईबाट धेरै इन्फर्मेसन त पायौँ वी हेभ अल्सो इन्भाइटेड प्रिभियस वर्ल्ड फाइनलिस्ट अफ माइक्रोसफ्ट इमेजिन कप मिस्टर एवान र सबेल नाउ वी विल हियर देयर एक्सपिरियन्सेस नमस्ते एन्ड हाई एभ्रिवान म चाहिँ एवन श्रेष्ठ नमस्ते मेरो नाम चाहिँ सबिन श्रेष्ठ अनि हामी चाहिँ 2021 को इमेजिन कपको चाहिँ वर्ल्ड फाइनलिस्ट सो आउट अफ 163 कन्ट्रिज मध्येमा चाहिँ हामीले चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेको थियो र हाम्रो टिम चाहिँ पिकोस्याट हो र हाम्रो पिकोस्याट चाहिँ अर्थ क्याटेगोरीको चाहिँ रनर अप थियो र हामी चाहिँ सेमी फाइनलसम्म पुगेको थियौँ इमेजिन कप चाहिँ हाम्रो लागि चाहिँ एकदमै लाइफ चेन्जिङ एक्सपिरियन्स नै रह्यो होइन हामीले चाहिँ जुन संसारको डिफ्रेन्ट कन्ट्रिजबाट आएको डिफ्रेन्ट स्टुडेन्ट्सहरूबाट उनीहरूसँग हामीले केही न केही सिक्न पायौँ हामीले त्यसै गरी माइक्रोसफ्टबाट जुन हाम्रो मेन्टरहरू हुनुहुन्थ्यो माइक्रोसफ्ट लगायत अन्य ठाउँबाट आएको मेन्टरसिप अनि प्रिभियस वर्ल्ड फाइनलिस्ट उहाँहरूबाट पनि हामीले एकदमै निकै कुराहरू जान्ने मौका पायौँ र यो चाहिँ एकदमै राम्रो एक्सपिरियन्स रह्यो जुन 2021 को मार्चको महिनामा इमेजिन कप भयो इमेजिन कप 2021 चाहिँ भर्चुअल नै भयो तर हामीले यहीँ बसेर पनि हाम्रो टिम रिप्रेजेन्ट गरेर हामी एज अ टेक स्टुडेन्ट भएर चाहिँ टेक्नोलोजीले चाहिँ हाम्रो ह्युमन लाइफमा हाम्रो वरपरको हाम्रो समाजमा चाहिँ कसरी हामीले राम्रो गर्न सक्छौँ त्यसमा चाहिँ हामीले एकदम नयाँ नयाँ कुराहरू सिक्न पायौँ र हामीले जाने बुझेको कुराहरूलाई इम्प्लिमेन्टेसन गरेर एउटा इमेजिन कपले चाहिँ हामीलाई त्यसमा इम्प्लिमेन्ट गरेर हाम्रो प्रतिभा देखाउने एउटा एकदम राम्रो प्लेटफर्म थियो इमेजिन कप र हामीले निकै कुराहरू त्यहाँ चाहिँ सिक्न पायौँ इमेजिन कप चाहिँ ठुलो कम्पिटिसन हो भन्दैमा चाहिँ आत्तिनु भएन इमेजिन कप चाहिँ एकदम राम्रो अपर्च्युनिटी हो यसलाई चाहिँ ग्र्याब गरिदिनु होला भर्खर सबैले भनेको जस्तै हामीले पनि एउटा हाम्रो कलेजमा गरेको सेमेस्टर प्रोजेक्टलाई लगेर चाहिँ इमेजिन कपमा लग्यौँ र त्यसलाई चाहिँ हामीले इमेजिन कपमा गइसकेपछि चाहिँ त्यसलाई मोडिफाई गरेर मेन्टरसिप पाएर त्यसलाई चाहिँ एकदम राम्रो बनाउने कोसिस गऱ्यौँ हामीले नर्मल काठमाडौँ युनिभर्सिटीमा गरेको सेमेस्टर प्रोजेक्टलाई चाहिँ वर्ल्ड फाइनलमा लगेर नेपाललाई रिप्रेजेन्ट गर्ने अवसर पायौँ र यो हजुरहरूले पनि गर्न सक्नुहुन्छ त्यसैले इमेजिन कपमा अप्लाई गर्नुहोस् र त्यसैको मेन्टरसिपको लागि चाहिँ माइक्रोसफ्ट नेपालले 31 डिसेम्बरमा सफ्टवेयर कलेजमा आइडियाथन गराउँदैछ वी विल सी यु देयर It all starts with an imagination. त्यही भएर dream it, build it, live it. Imagine Cup. See you at the Ideathon. Thank you, Evan and Sabil. It was wonderful hearing from you guys. We have also invited Miss Ira Rizal, who was the world champion in AI category from 2018. So we'll hear her experiences as well. So back in 2016, I was Microsoft student partner. अनि Microsoft student partner हुँदाखेरि चाहिँ Microsoft Imagine Cup 2017 मा चाहिँ नेसनल एज अ नेसनल फाइनलिस्ट वी गट सेलेक्टेड बट अनफर्चुनेटली द्याट इयर हामी वर्ल्ड फाइनलिस्ट हुन पाएनौँ अनि त्यही आइडियालाई लिएर हामीले काम गरिराखेको थियौँ अनि 2018मा हामीले फेरि पनि इमेजिन कपको लागि अप्लाई गऱ्यौँ वी आर नट प्रिटी स्योर सेलेक्ट हुन्छ हुँदैन तर लकिली वी गट सेलेक्टेड नेपाल र श्रीलङ्काले चाहिँ साउथ इस्ट एसियालाई रिजनल फाइनल्समा रिप्रेजेन्ट गर्ने एउटा गोल्डन अपर्च्युनिटी पायो र रिजनल फाइनल्समा चाहिँ 15वटा टिमहरू थियो त्यो 15वटा टिमहरूबाट 7वटा टिम चाहिँ वर्ल्ड फाइनल्समा जाँदै थियो जसबाट चाहिँ साउथ इस्ट एसियालाई नै सोचवेयरले रिप्रेजेन्ट गरिरहेको थियो एन्ड वी वेन्ट फर वर्ल्ड फाइनल्समा जाँदाखेरि इट वाज अ डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्स बिकज 49वटा टिम वर्ल्डको बिग युनिभर्सिटिज अनि हामीलाई एज अ यङ स्टुडेन्ट्स स्टार्टिङ इन 5th 7th सेमेस्टर्स थाहा पनि थिएन कसरी गर्ने के गर्ने हामीले बनाएको प्रोडक्ट साँच्चै नै राम्रो छैन अनि पिएचडी लेभलको स्टुडेन्ट्सहरू पार्टिसिपेन्ट हुनुहुन्थ्यो अब त्यो लेभलमा चाहिँ एकदमै नर्भसनेस अनि अर्कै खालको एक्सपिरियन्स थियो हाम्रो लागि होइन तर वर्ल्ड फाइनल्समा गइसकेपछि वी वेन्ट थ्रु वान राउन्ड आफ्टर अनदर अनि वान राउन्डबाट अर्कोमा गइसकेपछि वी वेन्ट इन्टु सेमिफाइनल्सबाट त्यो क्याटेगोरी विनर हुँदाखेरि र आर्टिफिसियल इन्टेलिजेन्स क्याटेगोरी अवार्ड पाउँदाखेरि द्याट वाज अ डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्स फ्रम अस we were able to beat group of students coming from great universities and get that prize for Nepal.
त्यो एउटा पर्टिकुलर कम्पिटिसनबाट we got to win not only a prize but also people, connection, and also exposure to tech world in itself. त्यति मात्र नभइकन माइक्रोसफ्टसँगको त्यो एक्सपोजर अनि हामी एज अ इट्स 2021 एन्ड वी आर टकिङ अबाउट माइक्रोसफ्ट इमेजिन कप 2022 र आजको दिनसम्म पनि वी हेभ द्याट कनेक्सन बिल्ड वी हेभ द्याट एक्सपोजर टु टेक कम्युनिटी र आजको दिनमा पनि इफ यु हेभ एनी प्रब्लम रिलेटेड टु टेक and we have the established company Sochware which came back from Imagine Cup, built up working in Nepal. र त्यो build up जुन Imagine Cup ले हामीलाई दियो, we are very glad that we applied for Imagine Cup back in 2018. So yes, I would like to request everybody watching this video today to apply for Imagine Cup, grab this opportunity. We have Ideathon happening on December 31st. We'll see you there. Thank you so much. Thank you, Miss Ira from Sochware. It was wonderful hearing from you as well. So guys, that's it for today's video. If you like this video, do not forget to give us a thumbs up and subscribe to TechSathi. And see you on 31st December at Softwareika College.